टोकी त हाल्दैन, जस्ट तर्साइदिन्छ कि आ गरेर हातमा त्यो दाँतहरू गाडेको जस्तो एक्टिङ गरिदिन्छ कि। स्कुटर चलाउन आउँछ तिमीलाई, प्लेन उडाउन आउँछ अरू तिमीलाई, के गर्न आउँछ? सो हेलो एन्ड नमस्ते एभ्रीवन, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। जहिले म तल गएर थिएँ आज चाहिँ माथि आएर छु, किनभने आज सामान पनि लिएर जानुपर्छ। अनि माथि गएर पार्टी दाईकोमा गएर सामान लिएर अनि एकैचोटि तल दीपक दाईसँगै जान्छु भनेर। अनि घाम पनि एकदम दामी लागिरहेछ आज चाहिँ, अनि आज चाहिँ एकदम निन्द्रा पुगिरहेछ कि बिहान नि ढिला भन्दा नि 8 बजीसम्म सुत्यो, बेलुका नि हिजो चाँडै सुतेको थिएँ, अनि आज चाहिँ हल्का फ्रेस फिल भइरहेछ। नत्र अस्तितिर त निन्द्रै पुग्थेन, अनि बिहान बिहानै घाममा बाहिर निस्किँदाखेरि कस्तो आँखै हेर्न नसकेको के। जसो गाइज म माथि गएर भेट्छु है तपाईँहरूलाई। सो दीपक दाईको बाइक यहीँ भित्रै रहेछ, म माथि गएर सामान लिएर आउँछु ब्यागमा, अनि दीपक दाई चाहिँ बाइक निकाल्दै गर्नुहुन्छ। सो दाईहरूको चाहिँ काम सुरु भइसक्यो जस्तो छ। हाम्रो चाहिँ के भन्छ, जहिले ढिला हुन्छ बिहान अब उठ्ने टाइम त्यही हो, अब त्यही जाँदाखेरि चियासिया खाँदाखेरि हात मुख धुँदाखेरि ढिला हुन्छ। दाईहरू चाहिँ बिहानै काममा आउनुहुँदो रहेछ, जे होस् काम सुरु पनि भइसकेछ उठेर आएर पनि। के छ मेरो दाई, काम सुरु? तपाईँ त के हो, कचाड उठेर काम गरे यार? हामी त उठ्दाखेरि के, अब बिहान उठ्दाखेरि होइन, जहिले 7:30-8 बज्छ अनि काममा पुग्दाखेरि त 8:30-9 नै बजिदिन्छ भने दाई त बिहानै आएर आएँ चियासिया खाएर रेडी पोजिसनमा। मैले सामान लिइसकेँ, जानु लाग्यो ल दाई, नखाने चिया म भर्खर खाएर आएको छु, बाई बाई ल। सुगाइ त हामी चाहिँ काममा आइपुग्यौँ होइन, अब बसेर काम गर्ने हो, अनि अब 11 बजे अनि फेरि खाना खान जानु। सो गाइस म चाहिँ खाना खाना आएको अब, अनि खाना खाएर चाहिँ आज हामी के गर्नुपर्छ भन्दाखेरि, हाम्रो रानी थियो नि रानी, हाम्रो स्प्लेन्डर, त्यसलाई चाहिँ त्यसको मुटु पुरै गइसकेको थियो होइन, त्यसको मुटुको अपरेसन थियो कराई फेरि त हाम्रो स्प्लेन्डरको चाहिँ मुटुको अपरेसन थियो क्या, मतलब अब त्यसको फुल इन्जिनै गइसकेको थियो, अनि खर्च नि एकदम धेरै खर्च गरिसकेको थियो, त्यो बाइक कहिले पनि ठिकै नहुने भएको थियो, त्यसलाई बेचिदिएको हामीले, अनि सो आज बिल बुक पुऱ्याएर पैसा लिनु जानुपर्ने छ उता दक्षिण ढोकामा। सो म खानसाना खाएर अनि दीपक दाईकोमा गएर दीपक दाई र म चाहिँ उता जानुपर्ने छ। हाम्रो मुसु चाहिँ यहाँतिर होला सायद, मुसु भाइ ए मुसु छैन रे, काँक्रा चाहिँ मुसा, त्यो मुसा चाहिँ काँक्रा गरेर बसिरहेको हुन्छ थाहा नै हुँदैन होइन। धनियाँहरू लगेर खाएर रहेछ कुनामा गएर, अनि यो चाहिँ कस्तो टाइपको छ भन्दाखेरि होइन, अब अलिक सानोदेखि ल्याएको भए, हामीले अलिक सानोदेखि पालेको भए चाहिँ एकदम माया गर्ने हुन्थ्यो होइन, अनि अलिक ठुलो भइसकेपछि ल्यायो नि त, अनि भोक लागेको बेला चाहिँ मजाले यसलाई उठाएर माया गर्नुपर्छ, चुपो लगाएर बस्छ होइन, अनि खाएर टन्न भइसकेपछि उसलाई छुनै हुँदैन, छोयो कि टोक्न आइहाल्छ कि टोक्न भन्दा टोकी त हाल्दैन, जस्ट तर्साइदिन्छ कि आ गरेर हातमा त्यो दाँतहरू गाडेको जस्तो एक्टिङ गरिदिन्छ कि। त्यही भएर यसलाई धेरै हामी निस्काउँदैनौँ। गाइज रानीको बिल बुक दिएर पैसा लिन चाहिँ दीपक दाई र म जान लागेको, अनि अब हामी सिधै दक्षिण ढोकामा गएर भेट्छौँ तपाईँहरूलाई। हाम्रो रानीको चाहिँ मुटु नै छैन यहाँ, मुटु नै निकालेर राखिरहनु भएको रहेछ। मुटु चाहिँ यहाँ रहेछ, त्यसको मुटुको अपरेसन भइरहेको छ। गाइज बाइक चाहिँ हेऱ्यौँ हामीले होइन, अनि प्राइस चाहिँ हल्का मिलेन कि, दाईलाई अर्कै प्राइस भन्नुभएको थियो कि हामीलाई हल्का प्राइस मिलेन, अनि त्यही भएर म बेलुका दाईसँग कुरा गर्छु, अनि त्यसपछि दाईले के भन्नुहुन्छ अब भरे आएर दाईले कुरा गरेर अनि भोलितिर पैसा लिन मात्रै आउँछु म। बिल बुक चाहिँ मैले पुऱ्याइदिइसकेँ, त्यही हो गाइज, अब चाहिँ हामी जान्छौँ। हाम्रो दीपक दाईलाई चाहिँ यो बाइक मन पऱ्यो अरे,
अनि बाइक त्यो छोडेर एक्सचेन्ज गरेर यो लाने जस्तो कुरा गरिरहनु भएको छ। तर यो बाइक चाहिँ अलिक महँगो भयो नि, दाइको चाहिँ पैसै नदिने रे धेरै, अनि थप्नु पऱ्यो भने नि तन्नै थप्नु पर्ने रहेछ। अनि दाइले विचार गरिरहनु भएको छ, अहिले कुरा गरेर अलिअलि पैसा थप्नु पऱ्यो भने त दाइले एक्सचेन्ज गर्ने विचार गरिरहनु भएको छ। अनि दाइको बाइक चाहिँ उता टेस्ट ड्राइभको लागि लिएर गएको थिएँ, फर्केर आएनन्। सो टाइम चाहिँ 1 बज्यो अनि यहाँ दाइले बाइक हेरिरहनु भएको छ, म चाहिँ वेट गरिरहेको छु। अब दाइको बाइक फिक्स भइसकेपछि अनि लिने कि नलिने भइसकेपछि अनि जानुपर्छ। सो गाइज फाइनली अब दाइको चाहिँ होइन कुरा बाइकको त्यति मिलेन, अनि अहिले चाहिँ हामीले आफ्नै बाइक लिएर जाँदैछौँ। अनि टाइम चाहिँ 1:30 भइसक्यो अनि ढिला पनि भइसक्यो एकैछिनको लागि भनेर आएको, हाम्रो काम पनि मिलेन केही पनि। सो अब जान्छौँ अनि बाटोमै अब कुरा गर्दै गर्दैछौँ है त। अनि हाम्रो बाइकको चाहिँ प्राइस एकदमै थोरै भन्नुभयो कि, अब हुन त पुरानो बाइक हो, खर्च पनि धेरै छ। सो अब हामीले चलाएर बढाएर चलाएर नि साध्य नहुने भयो कि, धेरै बिग्रिया बिग्रिया गर्ने भयो। अनि त्यही भएर अब यही वर्कसप डक्सन ढोक्यो भने म भोलि आएर पेमेन्ट लिन्छु। पसलमा चाहिँ दाइले सामान लिनुपर्ने छ अरे औषधि होइन, अनि अब औषधि लियौँ अनि त्यसपछि जान्छौँ हामी। सो औषधि पनि लियो हामीले अनि त्यसपछि अब चाहिँ जान्छौँ अब सिधै हामी काममा। अनि अहिले हामी अरब ब्याङ्कमा छौँ, पेट्रोल पनि हालेर। यहाँ जेम्स भाइ चाहिँ पेडल हान्न नसकेर खुट्टाले घिसाएर हिँड्दछन् साइकललाई, पेडल हान्नलाई खुट्टै भेट्दैन। भ्यागु त अरे जेम्सिमलाई त, तिमी भ्यागु त हो, तिमी भ्यागु त हो। ल गाइस खाजा खानु लगाएको हामी चाहिँ, अनि जेम्सहरू चलेको हेरेर बस्नलाई रमाइलो भइरहेछ, अनि घाम पनि दामी देखिरहेछ कस्तो है, बादल बादल छ हल्का हल्का, अनि आज चाहिँ एकदम जाडो छ क्या, कस्तो चिसो हावा चलिरहेछ। जेम्सको साइकल त राम्रै छैन, सिमनको मात्रै राम्रो छ हेर त। छैन तिमीलाई चलाउन आउँदैन, तिमीलाई साइकल चलाउन आउँछ, तिमीलाई बाइक चलाउन आउँछ, स्कुटर चलाउन आउँछ, तिमीलाई प्लेन उडाउन आउँछ, अरू तिमीलाई के गर्न आउँछ? सो गाइस टाइम चाहिँ 9 बज्यो अहिले, अनि बाहिर चाहिँ पानी परिरहेछ, अनि हामी चाहिँ घर जानुपर्ने छ, कसरी जाने कन्फ्युजन। अनि सो हामीले एउटा उपाय, यहाँ दाइको रेनकोट रहेछ होइन, अनि यो रेनकोट चाहिँ लगाएर जाने विचार गऱ्यौँ। अनि त्यही हो गाइस, अब आजको भिडियो चाहिँ यति नै थियो है त। अब पानीमा रेनकोट लगाएर जान्छौँ हामी भिज्दै, सायद पानी नै अलिक कम कम भइरहेछ। अनि थ्याङ्क यू फर वाचिङ, अब कस्तो लाग्यो भिडियो तपाईँहरू कमेन्ट गरेर भनिदिनु, अनि अब भेटौँला अर्को नेक्स्ट भ्लगमा है त। थ्याङ्क यू फर वाचिङ। आफैलाई बुझ्दा हिँडेको बुद्ध म, चाहन्न गन्तव्य नपुगी कतै रुक्नु त, रसिलो फुल एक दिन हाँगाबाट छुट्टी सुक्छु म, त्यसैले माफी माग्छु।